दुईवटा कुराहरू हुँदैन। जुन डेट डेटमा चाहिँ स्टक लिने हो, जस्तै बेसिकल्ली हामी जनरली हामी कहिले कहिले लिन्छौँ त, हाम्रो अछाडि इनमा लिएर आउँछौँ होइन, हाम्रो यो फिजिकल इयरको कुरा गर्दाखेरि होइन, फिजिकल इयरको कुरा गर्दाखेरि हामी अछाडि इनमा चाहिँ हामीले स्टक लिएर आउँछौँ। म पनि एउटा क्लाइन्टको स्टक अडिटमा गएको थिएँ होइन, यहाँ जुन हाम्रो यो पोखरा होइन, पोखरामा जुन हाम्रो यो सबभन्दा ठुलो गण्डकी हस्पिटल छ नि, गण्डकी हस्पिटलको स्टक, गण्डकी हस्पिटलको त्यो मेडिसिनहरूको स्टक अडिटमा गएको थिएँ कि म। त्यहाँ चाहिँ अब एकदम तनाव हुने रहेछ स्टक पनि। म चाहिँ कहिले गयौँ भने चाहिँ म त स्टक डेट पछि चाहिँ गएँ कि। अब यहाँ हामी त्यही कुरा नै त्यसरी नै गर्छौँ हामी यहाँ, यो चाहिँ स्टक डेट आउनुभन्दा अगाडि आउने फर्स्टमा आउँछ, तल चाहिँ स्टक डेट पछिको डेट आउँछ। मैले म चाहिँ कहिले गएको थिएँ त, स्टकको डेट लिनुपर्ने डेट सकिसकेको थियो, त्यसपछि गएको थिएँ मैले के गर्नुपर्ने थियो त्यहाँ तलब हुन्छ है त त्यो कुराहरू। अब यहाँ चाहिँ स्टक टेकिङ अन डेट प्रायर टु द स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन डेट, यो डेट स्टेटमेन्ट फ्रम द कम्पिटिसन अफ भ्यालु अफ इन्भेन्ट्री भन्यो। अब आज हामीले निकाल्नु पर्ने आखिरमा स्टक टेकिङ डेटमा नै हो नि, हामीले ब्यालेन्स सिटमा राख्नलाई हो सबै कुरा निकालिरहेको, हामीले त्यो बुझ्नुपर्छ। केमा राख्नलाई हो त, ब्यालेन्स सिटमा राख्नलाई, र ब्यालेन्स सिटमा राख्नलाई हामीले त्यही डेटको चाहिन्छ थर्ट। हामी जुन दिन ब्यालेन्स सिट बनाउँछौँ त्यही दिनको चाहिन्छ ब्यालेन्स सिट। हामी कहिलेको बनाउँछौँ, अठार 31st को बनाउँछौँ हाम्रो नेपालीको क्यालेन्डरको अनुसार होइन। त्यसैले त्यो दिनको हामीले स्टक निकाल्नु पर्ने हुन्छ त्यो। अब त्यो निकाल्नलाई अब हामीसँग के हुन्छ, अगाडिदेखि नै हामीले स्टक लिदिउँ अरे होइन, स्टक अगाडि नै लिदिउँ भनेपछि अब अन्तिममा त हामीलाई त यो डेटको स्टक त दिएकै हुन्छ क्वेसन पनि होइन। अब निकाल खास स्टक कति हो, कति हुनुपर्ने थियो भनेर यहाँ अन्तिम ठाउँ पुग्न भन्छ हामीले भ्यालुमेन्ट एज पर बुक अफ स्टेट एन्ड फाइनेन्सियल पोजिसन, यो आधारमा चाहिँ निकाल्न भनेर हामीले क्वेसन आउने यो एक्जाममा होइन। अब के घटाउने, के जोड्ने भन्ने, जोड्ने भन्ने कुरा आउँछ। अब यो कुरा, यो कुरा बुझ्ने बित्तिकै क्वेसनहरू सबै इजी हुन थाल्छन् है, क्वेसनहरू सबै त्यसपछि चाहिँ इजी हुन थाल्छन्। अब यो कुरा, यो फर्मेट मात्र याद भयो भने पनि आफै आउन थाल्छ कि, यो फर्मेट चाहिँ चाहियो हामीलाई भन्ने कुरा हो है त। अब यो जुन स्टक टेकिङ डेट छ, त्यो डेटको टोटल हामीसँग भ्यालु छ, त्यो भ्यालुमा चाहिँ हामी के घटाउँछौँ भन्दाखेरि, के घटाउँछौँ र किन घटाउँछौँ भन्ने एनालाइसिस गरौँ है त। पहिला हामी घटाउँछौँ अरे लेस त भयो, अब के घटाउँछ, कस्ट अफ गुड्स सोल्ड आफ्टर आफ्टर है यहाँ आफ्टर स्टक टेकिङ टिल स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन डेट भन्ने कुरा गर्यो के भयो त। अब हामीले यो चाहिँ बेचिसकेका कुरा हो नि त, कस्ट अफ गुड्स आफ्टर स्टक टेकिङ भन्यो नि त, हामीले के गर्छौँ यहाँ फर्स्टमा के हेरौँ भनेपछि प्रायर टु स्टक टेकिङ डेटमा है, फाइनेन्सियल पोजिसन डेटभन्दा अगाडि गरेर छ। जस्तै मानिदिउँ 23 को महिना छ अरे असार होइन, हामी चाहिँ यो चाहिँ गरिरहेछौँ 29 गरिरहेछौँ अरे कि। अब 29 चाहिँ यो हामीले गरिसक्यौँ यो कुराहरू होइन, यो प्रायरको कुराहरू गरिसकेको छौँ। अब यो चाहिँ हामीले अन्तिममा पाइसक्यौँ, यो पनि पाइसक्यौँ, तर अब एक्चुअलको त्यो भनेर निकाल्दाखेरि त हामीले हामीले के गर्छौँ त, त्यो 29 दिनमा गएको छ भने चाहिँ 30 र 31 30 29 जुन जति लगाइरहेको छौँ त्यसपछिको समय र 30 पनि त हाम्रो के भाव हुन सक्छ त, हाम्रो त्यो त्यो 30 र जुन दिन छ त्यो दिन पनि हाम्रो केही समयहरू बेचिएका हुनुसक्छ नि त। त्यो बेचेका कुराहरू त अब 31 त देखिँदैन नि त, किनकि बेचिसके हाम्रो इन्भेन्ट्री हुनेवाला नै छैन तिनीहरू, त्यो ती त हाम्रो इन्भेन्ट्रीमा छैन, त्यसैले बेचिसके त्यसले चाहिँ के गर्नु पर्यो त, अब अगाडि चाहिँ यो यो जुन दिन स्टक लिएको हुन्छ, जुन दिन स्टक लिएको हुन्छ त्यो त्यो दिनमा चाहिँ के हुन्छ इन्क्लुड गरेको हुन्छ यो कुराहरू, किनकि त्यो त्यति बेला त यो बितेकै थिएन, त्यसले चाहिँ यो बितेको थिएनौँ हामीले भनेपछि त्यसलाई चाहिँ इन्क्लुड गरेको हुन्छ यो कुराहरू। त्यसले गर्दाखेरि अब चाहिँ हामीले के गर्छौँ त, घटाउँछौँ त्यसलाई, किनकि हामीले चाहिँ 31 पुग्नु छ नि त, 29 31 पुग्नु छ। मैले इक्जाम्पल जुन दिएको छु त्यो आधारमा हेर्नु पऱ्यो भने हामीले 29 31 पुग्नु छ। त्यसले गर्दाखेरि हामी चाहिँ के गर्छौँ त, यो स्टक हामीले जुन बेचिसकेको कुरा छ त्यसको कस्ट चाहिँ घटाइदिन्छौँ। कस्ट भन्नाले अब त्यो कुराहरू जुन कस्ट भन्यौँ यहाँ हामीले है, अब हामीले कतै बेच्यौँ भनेर एउटा एक किसिमको मार्कअप पनि दिएको हुन्छ। ओके फेरि भन्ने ल है त, एउटा अझ राम्रो सुन्नु है त, हामीलाई क्वेसनले अथवा हामीले पनि, मैले मेरो इक्जाम्पल सुन, 29 होइन, 29 मैले स्टक टेकिङ गरेँ अरे है, 29 स्टक टेकिङ गरेँ भनेपछि तर मैले ब्यालेन्स सिटमा राख्नलाई त मलाई 31 स्टक चाहिने हो नि त। खासमा हामीले निकाल्नु पर्ने के हो त, 31 स्टक हो नि त यहाँ त। त्यसैले गर्दाखेरि यो स्टक टेकिङ डेट भनेको 29 हो मान्यो है, अहिले यो टाइम पिरियड सकिन्छ, फेरि त्यही लिङ्कमा म लिङ्क पठाउँछु त्यही आधारमा आउने है त, 10 बाँकी छ अरे। ओके यहाँ के भयो भनेपछि यो डेट भनेको मैले 29 भने है, यो 29 असार भनेर आयो है त। अब त्यसपछि 31 निकाल्नु पर्ने छ हामीलाई, 31 निकाल्नु पर्ने छ भनेपछि 29 जति बेला स्टकिङ गऱ्यौँ त्यो पछिको समय र 30 समयमा त केही न केही कुराहरू हामीले बेचेका होलाउँ हो, त्यो बेचेका कुराहरू त हाम्रो 31 गएर देखिँदैनन्। त्यसैले गर्दाखेरि 29 त ती कुराहरू देखेका छन् तर 31 देखिँदैनन्,
भनेपछि यो जति पनि त्यसपछि हामीले बेच्यौँ यो स्टक टेकिङ गरिसकेपछि कुराहरू त्यति कुराहरूलाई घटाउन मात्र भनेको हो, यहाँ अरू केही पनि भनेको होइन है, त्यति मात्र सिम्पली. तर कस्ट भन्यो है, अब कस्ट भनेपछि हाम्रो त प्रफिट सहित बेचेका हुन्छौँ, त्यसले गर्दा हामीले त ग्रस ग्रस प्रफिटको रेसियो हामीले पर्सेन्टेज पनि दिएको हुन्छ क्वेसनले. हो त्यो ग्रस प्रफिटको पर्सेन्टेज हामीले त्यो सोल्ड जति आइटम्स छ त्यो पैसाको छ त्योबाट हामीले त्यसको त्यो ग्रस प्रफिट अथवा त्यो सर्टेन प्रफिट जुन हामीले एड गरेका छौँ त्यो प्रफिट घटाएर घटाएपछि के आउँछ, सिओजिएस आउँछ. सिओजिएसलाई चाहिँ घटाउनु पर्ने हो, भन्नुको मतलब दुइटै नै एक किसिमले सिओजिएस नै निकाल्नु पर्यो जसरी पनि, र प्रफिट पनि त्यो सेल्सबाट घटाएर सिओजिएसमा पुग्नुपर्छ भन्ने कुरा मात्र हो है. त अब पर्चेज रिटर्न अफ्टर स्टक टेकिङ टिल द स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन डेट भन्ने कुरा हो. अब पर्चेज रिटर्न अरे है, अब पर्चेज गरेका थियौँ है, हामीले पर्चेज गरेका थियौँ, अब त्यो जस्तै 29 चाहिँ 29 दिनसम्म चाहिँ हामीले पर्चेज गरेका थियौँ अरे, त्यसले 29 त्यो जुन स्टक टेकिङ डेट थियो त्यो डेटमा चाहिँ ती आइटम्सहरू इन्क्लुड भयो. तर अब त के भयो त, अब त 31 त हामीले 30 गएर चाहिँ ती रिटर्न गरिदियौँ अरे, ती पर्चेसहरू जति पनि गरेका थियौँ हामीले चाहिने भएन नि, त्यसले रिटर्न गरिदियौँ अरे हामीले भने चाहिँ अब त्यो 31 देखिन्छ नि त, पक्कै पनि देखिँदैन ती कुराहरू. त्यसैले 31 नदेखिने कुरा किन राख्ने त हामीले, किनकि हामीले ब्यालेन्स डेटको कुरा निकाल्नु स्टक निकाल्नु पर्ने हुन्छ. त्यसैले गर्दाखेरि पर्चेस रिटर्नहरू पनि हामीले घटाइदिनु पर्यो, किनकि यो यो पछि 30 आएर पर्चेस रिटर्न भएको हो, उति बेला त यो पर्चेस नै थियो हाम्रो स्टकमा देख्नै पर्ने कुरा नै थियो, तर अहिले आएर चाहिँ पर्चेस रिटर्न भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले घटाउनु पर्छ भन्ने कुरा मात्र हो है. त सिम्पल कुरा छ, यसलाई बढी तनाव नलिनु पर्ने है. यहाँनिर एउटा क्वेसन आयो, 30-31 पछि रिटर्न्स भयो भने चाहिँ के हुन्छ, केही हुँदैन भाइ. 31 पछि रिटर्न भयो भने चाहिँ त्यो स्टकमै देखिन्छ, किनकि हामीले 31 हेर्ने हो नि त, हामीले ब्यालेन्स पनि देखाउनलाई त 31 पछिको हामीलाई मतलब भएन है. त अब कुरा के छ, कस्ट अफ गुड्स, कस्ट अफ अनसोल्ड गुड्स लाइङ विथ अस अन बिहाफ अफ अदर. अब यी अरूका कुराहरू छन् होइन, अब अरूको कुराहरू हामीले पनि चाहिँ हामीले कन्सेन्टमेन्टमा पठाउँछौँ, हामीले सेल्स एन्ड एप्रोभल बेसिसमा पठाउँछौँ होइन. अनि यदि कोही मान्छेले हामीले पठायौँ भने चाहिँ उनीहरूले बेचे भने चाहिँ सेल्स भने हामीले रियलाइज गरि नै हाल्छौँ, उनीहरूले बेचेन उनीहरूले किनेन सेल्स एन्ड एप्रोभल बेसिसमा पठाएको कुरा उनीहरूले किनेन अथवा कन्सेन्टमेन्टमा पठायौँ कसैलाई भनेपछि त्यो कुरा उनीहरूले बेच्नन् भनेपछि के हुने भयो, ती पनि त हाम्रो स्टक त हुन् नि होइन. त्यो आधारमा चाहिँ यहाँ कुरा तल कुराहरू चाहिँ यहाँ जोडिन्छ, त्यसले कुरा सिक्समा गरौँला, तर यो घटाइन्छ. तर अरूको बिहाफमा चाहिँ हामीले ती सेम कुरा चाहिँ जसरी हामीले अरूले गराउँछौँ त्यसरी चाहिँ हामीले अरूको बिहाफमा चाहिँ हामीले आफैले गऱ्यौँ भनेपछि के भयो त, सेल्स एन्ड एप्रुभल अरूको आधारमा लियौँ होइन. भनेपछि हामीले के भयो त, सेल्स एन्ड एप्रुभल चाहिँ हामीले मेसिन सेल्स एन्ड एप्रुभलको धेरैलाई कन्फ्युज हुन्छ. सेल्स एन्ड एप्रुभलमा म भने सेल्स एन्ड एप्रुभल भने के हो है, कुनै पनि कम्पनी छ एउटा है, कुनै पनि कम्पनी छ भनेपछि त्यो कम्पनीले जस्तै मेसिन बनाउँछ अरे, ठुल्ठुला ट्र्याक्टरहरू बनाउँछ, मान्छे ट्र्याक्टरहरू बनाउँछ अरे, ट्र्याक्टर अथवा कार बनाउँछ अरे, मर्सिडिज बेन्ज बनाउँछ अरे है. अनि त्यसले चाहिँ अब के गर्यो भनेपछि, अब तपाईँ भर्खर भर्खर आएका कम्पनीहरू हुन्छन् होइन, नाम चलेका त फ्याक्ट्री बेसी नै हाल्छन्, तर भर्खर भर्खर नयाँ नयाँ आएका कम्पनीहरू हुन्छ, उनीहरूले चाहिँ के भन्छन् भने चाहिँ अब आफ्नो जसरी पनि उनीहरूले बेच्नु छ, बेच्नेपछि क्लाइन्टलाई तपाईँ लक्ष्य छ 5-10 तपाईँ राख्नुहोस्, चलाउनुहोस्, हेर्नुहोस् तपाईँलाई कस्तो लाग्छ, त्यसपछि किन्ने भएपछि किन्नु होला, नकिन्ने भएपछि नकिन्नु होला. तर एग्रिमेन्ट त्यहाँ सेल्स एन्ड एप्रोभेसन बेसिसमा जहिले पनि के हुन्छ भनेपछि एउटा टाइम पिरियड दिएको हुन्छ, जस्तै 5 दियो अरे, त्यो 5 उसले किन्छु भनेपछि चाहिँ बेचिएको मानिन्छ, र त्यो 5 उसले केही पनि भएन र 5 पनि सकिहाल्यो भनेपछि फेरि त्यो पनि बेचिएको मानिन्छ. त्यो दुइटा कुरा बुझ्नुपर्छ है, त्यो जुन टाइम पिरियड दिएको छ त्यो टाइम पिरियडभित्र उसले फिर्ता गर्यो भने चाहिँ ठिक छ, त्यो बेचिएको मानिँदैन, तर त्यो टाइम पिरियडभित्र चाहिँ उसले म किन्छु नै भन्यो अथवा त्यो टाइम पिरियड सकिसक्यो उसले चाहिँ केही पनि भनेको छैन भनेपछि हामीले त्यो बेचिएको नै मान्नुपर्छ, त्यही आधारमा नै हामीले सोल्युसन गर्नुपर्छ भन्ने कुरा हो. अब यहाँ चाहिँ अरूको बिहाफमा त्यसरी गऱ्यो ओके, उसले है उसलाई पनि सेल्स एन्ड एप्रुभलमा तपाईँ चलाउनुहोस् न, त्यो तपाईँ कार चलाउनुहोस्, तपाईँलाई मन पऱ्यो भने किन्नु होला, नपऱ्यो भने नकिन्नु होला भन्ने आधारमा उसलाई आयो यहाँ है. त्यो आइसकेपछि अब उसले त किन्छु पनि भनेको छैन नि त होइन, किन्छु पनि भनेको छैन, ऊ किन्छु भनेको छैन भनेपछि त अब यो चाहिँ जुन जसले पठाएको थियो सेल्स एन्ड एप्रुभल बेसिसमा उसको स्टकमा देखिन्छ. अब हाम्रोसँग त त्यो केही संलग्न भएन, सम्बन्धित कुरा भएन भनेपछि अरूको बिहाफमा मात्र हामीले समाज राखिदिएको हो यो भनेपछि होइन, सेल्स एन्ड एप्रुभल हामीले त किन्न पनि थिएनौँ नि त, हाम्रो किनेपछि पो हाम्रो स्टकमा देखिने हो त भनेपछि त्यो आधारमा चाहिँ अब यो स्टक ड्युरिङ डेटमा त्यो कुरा केही थाहा नहुन्छ, त केही पनि नहुन्छ, त्यो कुराहरूलाई इन्क्लुड गरेको हुन्छ होइन, त्यो इन्क्लुड गरेको कुराहरूलाई स्टक जति छ त्यो मात्र गुन्टा हुन्छ फटाफट. त्यो कुरालाई चाहिँ अब हामीले यति थाहा भएर चाहिँ एक्सेप्ट गऱ्यो भने गरि नै हाल्यो एकदम राम्रो कुरो, थाहा नभएर चाहिँ यो कुरालाई पनि यदि सेल्स एन्ड एप्रुभल कुरालाई पनि स्टकमा नै इन्क्लुड गरिदियो भनेपछि
है स्टकमा नै इन्क्लुड गरिदियो भनेपछि चाहिँ के हुन्छ त त्यो चाहिँ हामीले घटाउनु पर्ने हुन्छ सिर्जना प्रबल उपचार है त कन्साइनमेन्टको कुरा पनि थिए हामीले अरूलाई कन्साइनमेन्ट दिनु र अरूले हामीले कन्साइनमेन्ट दिनु कुरा हो है हामीले दियौँ भने चाहिँ यदि कन्साइनमेन्ट बेचिएन भने चाहिँ हाम्रो स्टकमा देखिनुपर्छ र यदि अरूले हामीलाई दिए र हामीले किन्ने पनि छैनौँ हामीले बेचिदिया पनि छैनौँ सरी किन्यो भन्दा पनि बेचिदिया छैनौँ हामीले अर्को अरूको बाप अरूलाई अरूले हामीलाई दिएका हुन् हामीले बेच्नुपर्ने हो खास हामीले एग्रिमेन्ट भने चाहिँ हामीले चाहिँ बेचिसकेका छैनौँ भनेपछि त्यो बेचिसकेका छैनौँ भन्नेमा त हाम्रो स्टक त पक्कै पनि भएन नि त त्यसले गर्दाखेरि त्यो स्टक यदि स्टक टेकिङ डेटमा चाहिँ इन्क्लुड गरिदिएको छ भने चाहिँ त्यो चाहिँ हामीले घटाउनुपर्छ भन्ने कुरा मात्र हो र जोइन्ट भेन्चर कुरा पनि सेम कुरा हो है अरूको आधार अरूको आधारमा लियौँ हामीले त्यो भने चाहिँ अब खास नलिनुपर्ने हो नि त अरूको कुरा चाहिँ हाम्रो स्टक इन्क्लुडमा अब चाहिँ घटाउनु पर्यो र अब ब्रान्चले पठाएको हो होइन गुड्स कस्ट अन कस्ट अफ गुड्स सेन्ड टु ब्रान्च ब्रान्चलाई पठाइएको छ ब्रान्चले पनि अब यो कुरा के भयो त ब्रान्चलाई पठाइएको छ भनेपछि त्यो पनि के भयो त ब्रान्चले अन कस्ट अफ गुड सेन्ड टु ब्रान्च त्यसलाई पनि के भयो त हाल्नु पर्ने भयो र हायर पर्चेज बेसिस भनेको हामी हायर पर्चेजको च्याप्टर नै छ ब्रान्च र हायर पर्चेज भनेको क्याप टूमा चाहिँ हामीले विशेष गरेर एउटा लामो लामो च्याप्टर छ यिनीहरू ब्रान्च त एकदमै लामो छ तर आउँदाखेरि 10 मार्क्स पनि आउँदैन पत्त होइन ब्रान्च र हायर पर्चेज कुरा छन् ती कुराहरू पनि यदि चाहिँ माथि स्टक ट्रेडिङ डेकमा चाहिँ ब्रान्च हामी चाहिँ ब्रान्च हौँ अरे ब्रान्चबाट चाहिँ ब्रान्चमा हेड अफिसले हामीले पठाइदियो भनेपछि चाहिँ ब्रान्चकोमा चाहिँ इन्क्लुड नगर्ने किनकि ब्रान्चलाई पठाउने भनेको कहिले काहीँ बेच्दिन भनेर अथवा कसैलाई पठाइदिन भनेर पठाउने गरेको हुन्छ क्या होइन त्यस्तो गरेर बेच्न नै भनेर पठाएको हुन्छ ब्रान्चलाई हेड अफिसले त्यस्तो कुरामा चाहिँ हेड अफिसको इन्भेन्ट्री पनि ब्रान्चमा हुनसक्छ त्यो अवस्थामा यदि इन्क्लुड गरेको छ भने चाहिँ घटाइदिने त्यो कुरा भन्न खोजेको हो हायर पर्चेजको कुरा पनि अन कस्ट अफ गुड्स सेन्ड टु हायर पर्चेज यो कुरा पनि के भयो त घटाइदिने भन्न खोजेको हो है त यो कुराहरू यो टर्म मात्र याद गरौँ न हामी टर्म मात्र हामीलाई थाहा भएपछि हामीले अरू कुरा त बुझ्ने हाल्यौँ किनकि यो यस्तै यस्तै कुरा नै सबै कुरा थिए टर्म मात्र याद भयो भने पनि यस्तै यस्तै कुराहरू चाहिँ हामीले क्वेसनमा आएपछि चाहिँ गर्नुपर्छ है त अब यो कुरा सेम कुरा अघि नै भने जस्तै मैले यदि हामीले चाहिँ अरूलाई पठायौँ भने चाहिँ है हामीले चाहिँ अरूलाई पठायौँ हामी अब यो कुरा गर्दाखेरि अघि एप्रुभलको कुरा गरिसकेँ मैले यदि हामीले अरूलाई एप्रुभल पठायौँ भने चाहिँ एप्रुभलको कुरा गर्दाखेरि उनीहरूले एप्रुभ पनि गरेका छैनन् म किन्छु पनि भनेका छैनन् प्लस उनीहरूले के पनि भनेको छैनन् त समय पनि सकेका छैनन् होइन म किन्छु पनि भनेको छैनन् समय पनि सकेका छैन भनेपछि के भयो त उनीहरूले के भने गर्ने भयो त उनीहरूले अब हामीले चाहिँ त्यो कुरा इन्क्लुड गर्नुपर्ने भयो र यदि माथि यो यो जुन स्टक टेकिङ डेट छ त्यो डेटमा चाहिँ यदि इन्क्लुड भएको छैन भने चाहिँ पक्कै पनि हामीले जोड्नु पऱ्यो नि त त्यही कुरा नै जोडेको हो र कन्साइनमेन्टको कुरा पनि त्यही नै हो र जोइन्ट भेन्चरको कुरा त्यही नै हो अब ब्रान्चमा अब ब्रान्चलाई पठाउनु भन्नुको मतलब हामी चाहिँ अब हेड अफिस हौँ भन्ने कुरा बुझ्नु पऱ्यो हामीले होइन हेड अफिसले ब्रान्चलाई पठाउनु पठायो र ब्रान्चले बेच्ने अघि पनि भन्छ मैले केही कामहरू गर्छ नर्मल्ली सामान्य कामहरू होइन ती कुराहरू चाहिँ अब इन्भेन्ट्री त खास के हो हेड अफिसको हो नि त भने चाहिँ हेड अफिस आफू हेड अफिस भइसकेपछि हाम्रो नै एड गर्नु पऱ्यो भन्ने कुरा हो हायर पर्छ कुरा त्यस्तै हो र कस्ट अफ सेल्स रिटर्न आफ्टर स्टक टेकिङ टिल स्टेटमेन्ट अफ भन्ने कुरा छ अब यो कुरा के छ भने चाहिँ हामीले अब बेच्यौँ अरे होइन बेच्यौँ जस्तै 29 हामीले बेच्यौँ अरे किनकि हामी 29 स्टक दिएका थियौँ 29 स्टक टेकिङ गर्नुभन्दा अगाडि हामीले बेचेका थियौँ भनेपछि तर आइदियो त 30 अथवा 31 बिहानै नै त्यो चाहिँ सेल्स मैले रिटर्न गर्छु भनेर सेल्स रिटर्न आइदियो भनेपछि अझ पनि त हाम्रो स्टक 31 को जुन डेटमा हामी ब्यालेन्स सिटमा आउँछौँ त्यो डेटमा चाहिँ हाम्रो ब्यालेन्स सिटमा चाहिँ के हुन्छ त्यो त्यो आइटम त हामीसँगै छ नि त त्यसले गर्दाखेरि त्यो आइटमलाई इन्क्लुड गर्नुपर्छ भन्ने कुरा हो है त पर्चेस अफ स्टक टेकिङ टिल स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन्ने कुरा हो त्यही कुरा नै हो यो पर्चेसको कुरा पनि के भयो भने चाहिँ 29 हामीले स्टक टेकिङ गरेका थियौँ र हामीले 30 किन्यौँ अरे भनेपछि 30 किनेपछि त हाम्रो स्टकमा त किनेको स्टक पनि छ नि त हाम्रो स्टकमा टोटल स्टकमा त होइन त्यसले गर्दाखेरि यो पनि हामीले त्यो चाहिँ जोड्छौँ र ती सबै कुरा गरेर यो भ्यालु फाइनेन्सियल डेटमा आउँछ भन्ने कुरा हो है त